झोला भित्र के छ? हेलो एभ्रिवान, वेलकम ब्याक पेलास ब्लग्समा हजुरहरूलाई स्वागत छ। यो झोलाभित्र के छ भने मैले लास्ट सपिङ ब्लग दसैँको सपिङ ब्लगमा चाहिँ भनेको थिएँ। सो आज त्यो दिन आयो, म हजुरहरूलाई देखाउँछु मैले के लिएँ। सो यो चाहिँ टप्स हो हैन। म चाहिँ प्रायः जस्तो टप्सहरू चाहिँ ब्लाउजको रूपमा लाउने गरेको छ हैन। अनि सो यो टप्स सेल लागिरहेको थियो, मैले यो ब्लू कलरको टप्स लिएँ। अनि यो चाहिँ अरेन्ज कलरको साडी हैन। मैले चाहिँ अहिलेसम्म अरेन्ज कलरको साडी लगाएको छैन। यो लाइट अरेन्ज छ हैन, एकदम लाइट साडी छ। सो मैले यो लिएँ साडी बिकज आई लभ साडी एन्ड अफकोर्स ज्वेलरिज। मैले चाहिँ यस्तो मल्टी कलरको गहनाहरू मतलब ज्वेलरिज लिएँ। यो इयरिङ्स हो, यो मल्टी कलरको छ। सो जुन साडी लाएँ, जुन कुर्ता लाए पनि मल्टी कलर भयो भने म्याच हुन्छ। इभन टप्समा, साडीमा, कुर्तामा हैन, इभन वान पिसमा, जेमा पनि। सो मलाई चाहिँ यसपालि मल्टी कलरहरूको चाहिँ ज्वेलरिज लिनु मन लाग्यो। अनि यो चाहिँ यो के अरे नेकलेस हो, यो पनि मल्टी कलर्समा लिएको छु। यिनीहरू सेट चाहिँ होइन, छुट्टै छुट्टै मैले खोजेर एउटै बनाएको हो। एउटै पसलमा चाहिँ नपाएर म मतलब पसल खोज्दै हिँड्दाखेरि चाहिँ मलाई यो पनि मैले मल्टी कलरकै पाएँ। सो आई एम ह्याप्पी। ताकि म जुन कलरको अब साडी कोही लाउनु मन पर्यो भने लाउनु मिलोस् भनेर। अनि यो चाहिँ यसमा इयरिङ पनि आएको छ सानो। अर्को ज्वेलरिजमा मैले यो लामोमा लिएको छु। यो पनि चाहिँ घाँटीको हो नेकलेस हैन। यो चाहिँ यो पनि तपाईँले कुर्ता, साडी, वान पिसहरूमा एकदम राम्रो देख्छ हैन। सो मैले चाहिँ यो कलरको लिएको छु, लाइक ब्ल्याक बट यो लाइक डिफ्रेन्ट हैन, कलर पनि ब्ल्याक होइन, लाइक सिल्भर ब्ल्याक कलरको छ। सो मैले यो यसो देखेपछि लिन मन लाग्यो। सो दोस्रो चाहिँ यो एकदम राम्रो छ हैन, फ्लावर टाइपको छ। सो आई लाइक इट। अर्को मेरो त्यसैलाई म्याच हुने गरी ब्ल्याक कलरको इयरिङ पनि मैले लिएँ। यो झुम्का हैन, यो पनि स्टोन, वाइट स्टोनले फिल गरेको छ। गोल्डन, ब्ल्याक एन्ड वाइटको कम्बिनेसन छ। सो आई लाइक इट। हजुरले वाइट, ब्ल्याक हैन, गोल्ड कलरकोमा एकदम साडी, कुर्ता, वान पिस एमा पनि राम्रो देख्छ। सो मलाई एकदम मन परेर मैले यो झुम्का लिएँ। मैले सामान धेरै यस्तो केही लिएन गाइज, तर मलाई चाहिँ गहनाहरू, ज्वेलरिज, फ्यान्सी एकदम मनपर्छ। सो मेरो ध्यान अलवेज त्यसमै जान्छ र जहिले बाहिर गयो भने म त्यही लिन्छु। अर्को यो कुर्ता लिएँ, एकदम लाइट वेटको कुर्ता छ र मलाई यसको वर्क चाहिँ एकदम मन परेन। काम गरेको भरेको कुर्ता हैन, प्लस यसको पट्टा मलाई एकदम मन पर्यो। यो येल्लो, रेड एन्ड गोल्डन कलरको कम्बिनेसन रहेछ हैन। र यसको घाँटीमा चाहिँ नेट लगाएको छ र पट्टा यो घाँटीमा वर्क छ। मलाई एकदमै मन पर्यो, एकदम स्विट देखिरहेछ हैन। अब क्यामेरामा चाहिँ अलिकति कलर देखेँ होला, तर यो गोल्डन, येलो एन्ड रेड कलर छ, एकदमै राम्रो छ। र मलाई सबभन्दा यसको चाहिँ के मन पर्यो भने यो तलको जुन रेड कलरको वर्क हैन, यो पट्टा, यो लेस लाग्छ नि, मलाई एकदमै मन पर्यो गाइस। सो आई लाइक इट। सो गाइस, यही हो मेरो सपिङ। सो आशा छ हजुरहरूलाई मेरो यो सानो सपिङ ब्लग मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। बाई।